नमस्कार। बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। म लामा पेमा ग्याछो तामाङ। दर्शक महानुभावहरू, हाम्रो बौद्ध धर्ममा सिद्धि प्राप्त गर्नको निम्ति अनेकन उपाय कौशल अपनाएको हुन्छ। उपाय कौशलहरूमध्ये प्रज्ञा पारमिता अर्थात् च्योय पूजा, छेदन विधि, यो विधि पनि सिद्धि या बुद्धत्व प्राप्त गर्नको निम्ति अत्यन्तै छिटो मार्ग भनेर मानिएको छ। छेदन, जसलाई च्योय भनिन्छ, सामान्य अर्थमा भन्नुपर्दा काट्नु भनेको। के काट्नु? के काट्नु भन्दा यो संसारको दुःखको मूल कारक तत्व र मूल जरो, दुःखको मूल जरोलाई काट्नु। दुःखको मूल जरोलाई चाहिँ तपाईँ हामीले काट्न सक्छौँ। त्यो काट्ने सिधा विधिलाई च्योय भनिन्छ। त्यो काट्नको निम्ति, त्यसलाई कटिङ छेदन गर्नको निम्ति हामीले दुःखलाई कसरी चापेका छौँ, त्यो दुःख दिने तत्त्वलाई कसरी पकड गरिराखेका छौँ र केमा पकड गरिराखेका छौँ, यी स्रोतलाई बुझेर त्यसैलाई काट्ने, त्यसैलाई छोड्ने र त्याग्ने, यस प्रकारको महान विधि पद्धतिलाई च्योय विधि, च्योय प्रज्ञा पारमिता पूजा भनेर बताएको छ। भनिएको छ, महासन्धि पूर्वागत सम्बन्ध भत्र गुरुको मुखागम उपदेश नामक ग्रन्थ अथवा कुनसाङ लामी स्यालुङ नामक ग्रन्थमा प्रष्ट बताएको छ कि हामीले हाम्रो यो शरीर पालन पोषण गर्नको निम्ति, यो शरीरलाई रक्षा गर्नको निम्ति अनेक सामग्री हामी सयौं प्रयत्नद्वारा जुटाउँछौँ, जम्मा गर्छौँ, सङ्कलन गर्छौँ। यो जीवनको पालन पोषण गर्नको निम्ति, सुरक्षा गर्नको निम्ति आवश्यक सामग्रीहरू हामीले जुटाउँछौँ र ती जुटाएका, ती प्रयत्नद्वारा जम्मा गरिएका सामग्रीप्रति हामी निकै स्नेह राख्छौँ, माया ममता राख्छौँ, बलियोसँग हामीले पकड गर्छौँ। मेरो भनेर पकड गर्छौँ, हो होइन, मेरो भनेर हामीले ती सामग्रीप्रति अत्यन्तै माया गर्छौँ। तर त्यो भन्दा पनि अझ बेसी हामीले हाम्रो आफ्नै यो शरीरलाई माया गर्छौँ। हाम्रो यो शरीरलाई, हाम्रो यो सिङ्गो देहलाई, यसलाई स्कन्द पनि भनिन्छ। स्कन्द भनेको राशि, समूह मिलेर बनेका। बौद्ध भाषामा रूपा, वेदना, संज्ञा, संस्कार, विज्ञान, यी पाँचवटा स्कन्धलाई नै हामीले अत्यन्तै बलियोसँग ग्रह र पकड
गरिराखेका हुन्छौँ। ती बाह्यका सामग्रीहरू भन्दा पनि यी स्कन्दलाई धेरै माया गरेर पालन पोषण गरिराखेका हुन्छौँ। जसरी आँखाको नानीलाई हामीले विभिन्न कसिङ्गार इत्यादिबाट बचाउनको निम्ति निकै सुरक्षित गर्छौँ, त्यसरी नै यो हाम्रो शरीर कति पनि गडबड नहोस् भनेर हामी निकै सजगता अपनाउँछौँ। त्यसैले यी बाह्यका माया लाग्दा विषयहरू वस्तुहरू त्याग गर्नुभन्दा त्योभन्दा महत्त्वपूर्ण कुरा त मेरो यो आफ्नै सबैभन्दा बढी माया गरेर पोषण गरेर पालेर बचाएर राखेको यो सिङ्गो शरीर, यो देह नै दान गरेमा, यो देह नै त्यागेमा त्यो चाहिँ अधिक हुनेछ, त्यो चाहिँ महान हुनेछ भनेर बुझी यो चाहिँ प्रज्ञा पारमित विधिले सबैभन्दा बढी स्नेह र माया गरिएका म भन्ने मेन जुन तपाईँ हामीले पढ गर्छौँ, ग्रहण गर्छौँ, त्यसैलाई नै त्याग्ने, त्यसैलाई नै काटेर अनि परित्याग गर्ने, त्यसैलाई नै दान गर्ने, यो अभ्यासलाई यो अभ्यास छेदन अभ्यास भनेर भनिन्छ। भनिएको छ माजिक लप्टन को मुखार बिन्दबाट यस प्रकारले बताउनु भएको छ कि छ्याक्मे लुइजिन जेबाते छोक्नी हिनबर मासेने फुङ्बो चेजिन जेवादे माटुल्बे गोला थोलोसे, अर्थात अनासक्त ढङ्गले यो शरीर त्याग्नु, यो देह दान गर्नु। अनासक्त भनेको कुनै पनि आसक्ति नगरी, रौँ बराबरको आसक्ति, रौँ बराबरको अट्याचमेन्ट नराखिकन यो शरीरलाई निस्वार्थ त्याग्ने, यो शरीरलाई निस्वार्थ परित्याग गर्न सक्ने, त्यागेर दान गर्न सक्ने, यो नै छोक्नी हिनभर मासेने, यो नै दुई सम्भार हो। यिनै दुई सम्भार हो भनेर नजानेको, दुई सम्भार भनेर नजानेपछि के भयो? फुङ्बो चेजिन ज्यावादे भयो। अनि यो शरीर अनि स्कन्दलाई माया स्नेह गर्न पुग्यौँ, हामीले माया स्नेह गर्न पुग्यौँ, ज्यादै माया गर्यौँ, ज्यादै प्रेम गर्यौँ यो स्कन्दमा, यो देहमा। त्यसैले गम्भीर त्रुटि भयो, गम्भीर भूल भयो मित्रहरू, गम्भीर त्रुटि भयो। अनि माटुल्बे गोला थोलोसा, माता निर्माण काया, हे माता निर्माण काया, तपाईमा म देशना गर्छु, म गम्भीर पाप देशना गर्छु, प्रतिदेशना गर्छु, क्षमा प्रायश्चित गर्छु। त्यस प्रकारले माजिक लप्टनले बताउनु भएको छ। त्यसैले के दोर्जेग्यु अर्थात हे वज्र तन्त्रले पनि यसको बारेमा यस प्रकारले
टिप्पणी गरिएको छ, लुइकी चिन्बा चिन्ने नि सङ्वे दम्बा ज्याबर ज्या, अर्थात् यो शरीर यो देह दान गरेको अथवा त्यागेको दिएको चाहिँ परम गुह्यको आचरण हो, परम गुह्यको आचरण हो, उत्तम कार्य हो। यस प्रकारले बताइएको छ। कुनखेन छोइकी ग्याल्बो डिमे होइसेर सेम्गी ngल्सो भन्ने एउटा ग्रन्थमा, अर्थात् सर्वज्ञ धर्मराज गुरुको चित्त विश्रान्ति भन्ने एउटा ग्रन्थ छ। चित्त विश्रान्तिमा बताएको छ, देनी मिथुन के नाम शिवदाम, यो अभ्यासले, यो चोय अभ्यासले, यो चोय पूजाले, यो देहादान गर्ने कार्यले त मिथुन के नाम शिवदाम, मिथुन प्रतिकूल प्रत्ययहरू, प्रतिकूल कारकहरू जुन तपाईँ हामीलाई मन नपर्ने, तपाईँ हामीलाई असह्य हुने प्रतिकूल जति पनि यी तत्त्वहरू छन्, ती सबै शान्त भइजानेछ। प्रत्येक हर प्रतिकूल कार्य शान्त भइजानेछ। छोक्छेन राप्चो डिपकुन डालवाते महापुण्य सम्भार सम्पन्न हुनेछ, महासम्भारै हुनेछ। र डिपकुन डालवाते पुण्य सम्भार भइसके पश्चात सर्व आवरणबाट मुक्त हुनेछ। आवरण भन्ने हुन्छ एउटा छाया जस्तो, पर्दा जस्तो, त्यसलाई गन्ध जस्तो भनेर पनि चित्रित गरिएको हुन्छ। ती आवरण समेत हटेर जानेछ। दुई सम्भार पूर्ण भई यी सर्व आवरण हटेर जानेछ र ती सर्व आवरणबाट पूर्ण रूपमा मुक्त हुनेछ। जिल्लप छिमे तोक्प घुलागे सर्व आवरणबाट हामी मुक्त भइसकेपछि जिल्लप छिमे हुन्छ। आशीर्वाद अप्रमेय ढङ्गले यो हाम्रो मन सन्ततिमा, सुमन सन्ततिमा अवबोधको उत्पाद हुनेछ, अवबोधको उत्पाद हुनेछ। अहिलेसम्म हामीले यो मन सन्ततिमा ती झिल्लप आशीर्वादको अवबोध उत्पाद नहुनुको मूल कारक तत्त्व त के रहेछ भन्दाखेरि आवरण, क्लेश र आवरण। जब क्लेश आवरण क्षीण हुन्छ, हट्छ, तब अनि त्यहाँ झिल्लप आशीर्वादको अवबोध अनि अङ्कुरित हुनेछ। त्यस प्रकार दाक्जिन मेजिङ एजुङ लो नथुङ, दाक्जिन आत्मग्रह हट्नेछ। आत्मग्रह साँच्चीकै म छु म भनेर हामीले जति बलियोसँग च्यापेर अहिलेसम्म हामी यो संसारमा भौदारी हौँ, त्यसको मूल कारक तत्त्व त आत्मग्रह नै हो, म र मेरो हो। त्यो आत्मग्रह टुटिनेछ। आत्मग्रह टुटिनेछ, न्यजुङ आउनेछ। न्यजुङ भनेको निस्सरणको भाव। निस्सरणको भाव भनेको यो संसारको दलदलबाट म जसरी भए पनि निस्किन्छु भन्ने प्रतिबद्धता अथवा त्यो खालको विचार, त्यो खालको भावना मनमा पैदा हुनेछ। लोनाथुङ हुनेछ। विभिन्न सोच, विभिन्न विचार अति न्यून भएर जानेछ। तपाईँ हामीले अहिलेसम्म सत्यको दर्शन हुन नसक्यो, सत्यको मार्गको अनुसरण गर्नै नसक्नुको मूल कारण चाहिँ विचार। त्यसलाई काल्पनिक भन्छ, कल्पना जनित पनि भन्छ। हामीले
अनेक कल्पनाहरू साँच्यौँ। मेरा तेरा, धनी गरिब, अनि तिमी म, आफ्नो पराई, ठुला सानो, राम्रा नराम्रा, अनेकन कल्पना, कल्पनै कल्पना, विचारै विचार, विचारै विचार मात्रै हामीले यो मनमा साँचेको कारणले गर्दाखेरि हामीले सत्मार्गलाई अनुसरण गर्न सकेनौँ। सत्मार्ग हामीबाट निकै अलग भएर गयो। त्यसैले ती यावत प्रकारका कल्पनाजनित कुराहरू अत्यन्तै न्यून भएर आउनेछ, एकदम कम भएर आउनेछ। ती कल्पना कहाँबाट सुरुवात हुन्छ त भन्दा दक्षिणबाट, आत्मग्रहबाट, म मेरोबाट, म मेरोबाट त तेरो भन्ने पनि खडा हुन्छ। त्यस पछाडि शत्रु मित्रको भाव, त्यस पछाडि त्यसै बमोजिमको कर्म, त्यसै बमोजिमको विविध कल्पनाजनित कुराहरूमा तपाईँ हामी जगडिन पुग्छौँ र त्यस पछाडि हामी बलियोसँग जरा गाडेर यो संसारमा नराम्ररी फस्छ। भएको त्यही हो। अहिले हामी सबैको हालहरू यसै बमोजिम भइराखेको छ। त्यसैले साम्बा डुब्ची नङसिर लमर छ्यार, जब यी कल्पनाजनित, जब यी विचारहरू न्यून हुन्छ, त्यस पछाडि हामीले जति यी दृश्यभाव गर्छौँ, अवलोकन गर्छौँ, ती सबै अनि गुरुको रूपमा देखा पर्छ भनिएको छ। गुरुको रूपमा उदयमान हुन्छ, सम्ब डुब्चिङ हुन्छ, चिताएको कुराहरू पुग्दै जानेछ। मनले चिताएको इच्छा आकाङ्क्षाका कुराहरू पनि अनि त्यस पछाडि पुग्दै जानेछ। नेचो इमेजिङ छिग होइसल डुब, मृत्युको मर्माहित दुःख, जति यी हामीले कुराहरू अहिले गऱ्यौँ, भौतिक कुरा या अभौतिक कुराहरू जति तपाईँ हामीले गरे पनि, यसको बारेमा विश्लेषण गरे पनि, विचार गरे पनि, तर अन्ततः सबैभन्दा एउटा मर्माहित दुःख छ। त्यो मर्माहित दुःख चाहिँ के हो भन्दाखेरि मृत्युको दुःख। सबैलाई आइपर्ने दर्दनाक पीडा भनेको मृत्युको पीडा हो। त्यो मृत्युको मर्माहित दुःखको बेला कसरी सामना गर्ने, कसरी त्यहाँबाट मुक्त हुने भन्दा त्यतिखेर उदयमान भएको प्रभास्वर ज्ञानलाई पहिचान गर्न सक्छ, चिन्छ। होइसल डुब प्रभास्वार सिद्ध हुन्छ, मृत्युको प्रभास्वार सिद्ध हुन्छ। भर्दो डोल्सिङ धोङ्गी फुन्जुम छ, त्यो प्रभास्वार सिद्ध भइसकेपछि भर्दोबाट मुक्त हुन्छ। भर्दो भनेको अन्द्रभाव, मृत्यु पछाडिको जति पनि भ्रान्ति छ, सत्यको दर्शन नपाएर भ्रान्तिएर यस जीवनबाट उम्किसकेको अर्को जीवन पाउन बाँकी, त्यस अवस्थामा जुन हामी रोमलिरहेका हुन्छौँ, जसलाई अन्तर्भाव र भावान्तर पनि भनिन्छ, त्यो भर्दो, ती भर्दोको अवस्थाबाट अनि उन्मुक्ति पाउनेछ। उन्मुक्ति पाएपछि ध्वनि पनि सुसम्पन्न हुनेछ। ध्वनि भनेको द्वयार्थ, स्वार्थ परार्थ, स्वार्थ परार्थ, आफ्नो पनि कार्य सिद्ध गर्न सक्ने र अरूको पनि हित र उपकार गर्न सक्ने यो दुईटा क्षमता सामर्थ्य प्राप्त हुन्छ, जसलाई द्वयार्थ भनिन्छ। त्यो पनि सिद्ध हुनेछ। भर्दोबाट अन्तर्भावबाट मुक्त भएर त्यस प्रकारको द्वयार्थ पनि सिद्ध हुनेछ भनेर चित्त विश्रान्तिमा पनि बताएको छ। चित्त विश्रान्तिमा छोइजे पाल्टुल रिम्बोर्छे अथवा धर्मस्वामी धर्मगुरु पाल्टुल रिम्बोर्छेले भन्नुभएको छ, एमा थोक्मे दुइने मरिकपा दक्मे दक्दु सुङमे खोर अर्ख्याम लुइमे लुइसु सेनमे छ्याक्दङजुङ देछिरी चेजिन क्युमे फुङबदी छ्याक्मे छोइजी योङदुङ ओभर ज्या। उहाँले यस प्रकारले अर्थ्याउनु भएको छ। अर्थात् एमा थोक्मे दुई नम्बरिकमा हया अनादिकालदेखि
हाम्रो बौद्ध धर्ममा आदि भन्ने हुँदैन। आदि भनेको सीमा, रेखा, बिन्दु, सुरुवात, उत्पात हो। यो संसारको चराचर जगतको ब्रह्माण्डकै या प्राणीकै यो उत्पन्न र सुरुवात उत्पात छैन। सुरुवात उत्पात नहुनलाई नै अनादि भनिन्छ। सुरुवात उत्पात भनेर मान्नु त यो संसारलाई पूर्ण रूपमा बुझ्न नसक्ने दृष्टिकोणले देखेको अल्पज्ञान हो। यो संसारको सुरुवात उत्पात खोज्नु त अल्पज्ञानको उपज हो। विभिन्न उदाहरणहरू छन्। विभिन्न उदाहरण, कुनै पनि वस्तु यो संसारमा यो समयदेखि उत्पन्न भयो भनेर भन्न सक्ने अहिलेसम्म कुनै पनि प्रमाण छैन। त्यो बिन्दु छैन। त्यसैले अनादि भनिन्छ। अनादिदेखि हामी कहिलेबाट उत्पन्न भयो त्यो हामीले लेखाजोखा गर्न सम्भव छैन। अनादि छ। जुन बेला सुन खानीबाट सुन निकालियो त्यतिखेरैबाट खिया सँगसँगै आयो भने जस्तै हामी सुरुवात उत्पात अनादिदेखि हुँदा त्यतिखेरदेखि नै यो क्लेश पनि सँगसँगै हामीसँग जोडिएर आयो। क्लेश र कर्म र क्लेश, जसले गर्दाखेरि संसारमा भयानक दुःखतर्फ तपाईँ हामी उन्मुख भयौँ र फस्दै गए। त्यसैले अनादिकालदेखि यहाँ के बताएको छ भने मारिक भनेको अविद्या। अविद्या भनेको धर्मलाई नबुझ्नु, सत्यलाई नबुझ्नु, यथार्थलाई नबुझ्नु, नजान्नु। यो भएर गयो, यथार्थ नबुझेर गयो। अनि यो अविद्याको कारणले दक्मै दक्तो सुङ्बे हुँदै गयो हामी। त्यो भनेको अविद्याले जहिले पनि आत्मा छ भनेर देखिन्छ। आत्मा छ, ईश्वर छ, परमेश्वर छ, सृष्टिकर्ता छ, इत्यादि इत्यादि त अविद्या हो। त्यो स्वयं त्यो दृष्टिकोण नै अविद्या। त्यसैले यहाँ अनात्मालाई आत्मा भनेर ग्रह गर्नु, पकड गर्नु नै अविद्या हो। बुद्ध धर्ममा अनात्मालाई आत्मा भनेर बलियोसँग पकड गरे अनि ठ्याक्कै उल्टो पाल्टो भयो। हुँदै नभएको कुरालाई च्यापेपछि उल्टो पाल्टो हुँदैन। त्यसले दुःख नपाए कसले दुःख पाउँछ? उदाहरण एउटा सानो दिन्छु। अँध्यारो कोठामा खामोमा बेरेर राखेको डोरीलाई सर्प भन्ठानेर तर्सेको जस्तो। यथार्थमा सर्प थिएन। यथार्थमा डोरी हो। डोरी भनेर नजान्नु, नचिन्नु, त्यो चाहिँ अविद्या हो। अविद्या भनेको डोरी भनेर छ्याङ्ग नदेख्नु, त्यहाँ भएको अँध्यारो। तर त्यसलाई टर्च बालेर, बत्ती बालेर हेर्न सक्नुपर्छ। त्यसरी हेऱ्यो भने त्यो सर्प होइन, डोरी रहेछ भन्ने कुरा छ्याङ्ग हुन्छ। अनि त्यहाँबाट भया भाग्छ, डर भाग्छ, सर्प भया भाग्छ। आखिरी त्यो सर्प होइन, थिएन, त्यो त डोरी थियो भने जस्तै हामीले साँच्चीकै आत्मा, साँच्चीकै तत्त्व परमात्मा आत्मा भनेर तपाईँ हामीले च्याप्यौँ। यहाँनिर गम्भीर त्रुटि र भुल भयौँ। हो, त्यस्तो नभएका कुरालाई साँच्चै छ भनेर च्यापेपछि दुःख पाउँदैन। अनि दुःख पायो। यहाँ बताएको छ खोरवर ख्याम भयो। खोरवर ख्याम यो भाषामा त्यो भनेको संसारमा, अथाह संसारमा भौतारिए अनि व्यक्ति। अथाह संसारमा कहिले पनि नटुङ्गिने महासागरमा फस्यो भने जस्तै नराम्रै दुःखमा फसे। संसारमा भौतारिए, संसारमा भौतारिए। लुइमे लुसु सेनमे छ्याक्दाङ ज्यू। अनि भौतारिएको बखतमा
तपाईँ हामी अहिले एक प्रकारले भौतारिएका छौँ। यो भौतारिएको बखतमा लुइसु सेन्पे यो शरीर यो स्कन्द वास्तवमा थिएन नि त। यो पनि माया समान हो, यो पनि डिपेन्डेन्ट हो, यो पनि सत्य होइन भनेर नबुझेर, सत्यलाई यथार्थलाई नबुझेर अनि यसलाई साँच्चीकै शरीर, साँच्चीकै मेरो देह भनेर सेन्पे भयो। सेन्पे भनेको निकै बलियोसँग आर्टिस्टमेन्ट गरे। त्यस पछाडि छ्याक्दाङजुङ भयो। त्यसको कारणले छ्याक्दाङजुङ भनेको राग र द्वेष, आर्टिस्टमेन्ट इत्यादि इत्यादि क्लेशहरू उत्पन्न भए। राग द्वेष त्यसरी चाहिँ जुमा फुङ्मुदी। त्यसैले ती क्लेशको कारणले अब सत्यलाई ढाक्दै गए, ढाकछोप हुँदै गए र असत्यलाई उसले बढी असत्यप्रति आर्टिस्टमेन्ट भयो। सत्यलाई चाहिँ ढाकछोप गरेर असत्यप्रति उसले विश्वास गर्न पुग्यो। त्यस पछाडि चेजिन ग्युमे फुङ्गोदी यो माया समानको स्कन्दलाई निकै ठुलो प्रिय गरे, निकै ठुलो प्रेम गरे, निकै ठुलो माया मोहमा गाँसे। त्यस पछाडि छ्याक्मे छोइजिन ओभर चाहिँ त्यस पछाडि अनासक्त। अब त यो कुरो बुझिसकेपछि अनासक्त हुनु। अनासक्त भनेको आर्टिस्टमेन्ट नगर्नु, आसक्ति नगर्नु। आसक्ति गर्ने रहेनछ, केही पनि रहेनछ। केही भए पो आर्टिस्टमेन्ट गर्नु, आसक्ति हुनु स्वाभाविक हुन्छ। तपाईँको केही रहेनछ, सत्य केही रहेनछ भने त्यो असत्यलाई किन विश्वास गर्नुहुन्छ? जसले गर्दा तपाईँ बार बार दुःखमा फसिरहेको छ। हो, अब त्यसलाई विश्वास नगर्नु। छ्याक्मे छोइजिन अनासक्त रूपमा यसलाई पूजा दान गरिदिनु, यसलाई त्यागिदिनु। जुन सबभन्दा बढी माया लाग्छ तपाईँ हामी त्यो नै सबैभन्दा ठुलो दुःखको कारक तत्त्व भनेर बुझिसकेपछि त्यसैलाई बलिदिनु, अब त्यसैलाई त्यागिदिनु। अब योन्दुङ ओभर ज्या निस्वार निर्धक्क त्यागिदिनु हो। यसरी त्याग्नु, यसरी छोड्नु, यसैलाई भनिन्छ प्रज्ञा पारमितको पूजा। यसैलाई भनिन्छ लुई जिन्बा सिङ्गु शरीरको दान। यसैलाई भनिन्छ चोइ अथवा काट्नु। त्यसैले मित्रहरू सदा सर्वदा हामीले त्रिरत्न र गुरु बुद्ध धर्मसँग हजुरहरू नै जान्नुहोस् यो कुरा। उहाँहरूले नै यी सत्य कुरा उजागर गर्नुभयो, हामीलाई प्रदान गर्नुभयो। हामीलाई नत्र थाहा छ त, थाहा थिएन हामीलाई। त्रिरत्न गुरु बुद्ध धर्मसँग मार्फतबाट हामीले बल्ल यो सत्यको कुरा थाहा पाएको हो नि। त्यसैले उहाँहरूप्रति श्रद्धा, हजुरहरू नै जान्नुहोस् भनेर भरोसा दिनुहोस्। अब उहाँहरूप्रति भरोसा हुनुहोस्। अनि डोडु सेम्चन र चोइमिन घिङिङजे यी सटगतिको प्राणीहरू यी तत्त्वलाई थाहा नपाएर नराम्रो तरिकाले भौतारिरहेका छन्। यी प्राणीहरूलाई बनावटी रहित गरी कति पनि कृत्रिम नगरिकन साँच्चै हृदयङ्गमदेखि करुणा गर्नु, अपनावटी करुणा गर्नु। रेतुको जिम्मेवारी आउनु त अन्त लेन फुङ्गो सेन्क्युरला पेची आशा, आसक्ति, आर्टिस्टमेन्ट भन्ने कुराहरू जति पनि हामीले भन्यौँ, यी ग्रह गरिएका कुराहरू ती सबै अब सबै के गर्नु? बासी भात, बासी खाना जस्तो किसिमले फ्याँक्दिनु, त्याग्दिनु।
यी थुक फ्याँकेको जस्तो त्याग्दैन। दुःखको कारक थाहा पाएपछि यी आसक्तिलाई थुक फ्याँके जस्तो, बासी खाना फ्याँके जस्तो किसिमले अनि चटक्कै त्याग्नु। तर अहिले नै हामीले चटक्कै त्याग्न नसकौँ, तर त्यसको निम्ति प्रयत्न गरौँ। अवश्य पनि सक्छौँ हामीले, एक दिन अवश्य पनि सक्छौँ हामीले। अहिले प्र्याक्टिस र प्रयत्न गर्दै जाउँ, हामीले एक दिन अवश्य पनि सक्छौँ। हामीले जिन्दगीमा कहिले पनि प्रयत्न गरेनौँ क्या। यो हो धर्मको, भगवानको ज्ञानको सुरुवातै नगर्नु गम्भीर भूल र टुटै मूर्खता। हामीले सुरुवातै गरेनौँ, प्र्याक्टिसै गरेनौँ, प्रयत्नै गरेनौँ। प्रयत्न गरौँ, तर आज तपाईँ हामीले यसरी त्याग्न नसकौँला, भोलि त्याग्न सकौँ। यो सङ्कल्प त लिऊ। त्यसैले यो ग्याल्वे कता डेल्वे छुजिन्रे, यो भगवानको वचन, भगवानको आज्ञा बमोजिमको शिक्षा हो यो। त्यसैले यो धर्मदान हो, यो भन्दा ठुलो दान अरू के पनि छैन। शरीर दान, यो शरीर त्याग्नु, आत्मग्राह त्याग्नु भन्दा ठुलो अरू केही पनि त्याग छैन। नमस्कार। भवतु शरणं।